सबैलाई नमस्कार। म चाहिँ सुमन अधिकारी। आज हाम्रो यस स्कलरशिप इन्फो सेसन नेक्स्ट स्कलरशिपको बारेमा त छोटो वेबिनार आयोजना गर्दैछौँ। त्यसमा बिस्तारै साथीहरू आउँदै हुनुहुन्छ। नेक्स्ट स्कलरशिप आज हामीसँग स्पिकर हुनुहुन्छ सौरभ अग्रवाल। उहाँले चाहिँ 069 पुल्चोक क्याम्पस मेकानिकल इन्जिनियरिङ पुल्चोक क्याम्पसबाट गर्नुभएको हो भने नेक्स्ट स्कलर्स पनि हुनुहुन्छ। उहाँ कोयोटो युनिभर्सिटी अहिले नेक्स्ट स्कलर्स हुनुहुन्छ। 2019बाट मास्टर्स नेक्स्ट स्कलरशिपमा गरिराख्नु भएको छ। यो काफलको बारेमा छोटो परिचय दिँदै, अब हामीसँग धेरै समय छैन, त्यही भएर छोटो परिचय दिँदै म मिटिङलाई सुरु गर्न चाहन्छु। हाम्रो यो काफल भनेको चाहिँ अब इन्फर्मेसन सेयरिङ, इन्फर्मेसन र आर्टिकल सेयरिङ प्लेटफर्म भन्नुपर्छ छोटो रूपमा भन्नुपर्दा। अनि यसमा चाहिँ अब तपाईँहरूले आफ्नो लेखहरू पब्लिस गर्न सक्नुहुन्छ। त्यसै गरी विभिन्न अपर्च्युनिटी यस्तै कुराहरूको इन्फर्मेसनहरू, स्कलरसिपहरू जस्तै सामान्य अरू कुराहरूको इन्फर्मेसनहरू पाउन सक्नुहुन्छ। अनि त्यसका लागि तपाईँले काफल एप र काफल वेबसाइटमा पनि गएर इन्फर्मेसनहरू युज गर्न सक्नुहुन्छ। हुन्छ, यो वेबिनारलाई म अगाडि बढाउन चाहन्छु। सौरभ दाइ हामीसँगै हुनुहुन्छ? हजुर, हुन्छ। अब तपाईँ नै अगाडि बढाउनु। अनि छोटो के भन्न चाहन्छु भने क्युएनए सेसन पनि हुनेछ। दाइले आफ्नो सेसन गरिसकेपछि क्युएनए सेसन हुनेछ। त्यसको लागि चाहिँ अब केही क्वेसन रेज भयो भने चाहिँ च्याटमा छोडिराख्दा हुन्छ, वा पछि क्युएनए सेसनमा सोद्धा पनि हुन्छ। अनि यो सेसनको रेकर्डिङ भइरहेको हुन्छ। अनि त्यसलाई चाहिँ पछि अब आफूले फेरि रिफरेन्सको लागि पछि हेर्नलाई युट्युबमा हामीहरू छोड्नेछौँ। हुन्छ दाइ, सुरु गर्नु। ल त, मेरो नाम सौरभ अग्रवाल अनि म अहिले हाल क्योटो युनिभर्सिटीमा पढ्दैछु। त पहिला अब नेक्स्टको बारेमा जान्नको लागि सबभन्दा पहिलो एकदमै इम्पोर्टेन्ट वेबसाइट भनेको जापानिज एम्बेसीको है, नेपाली जापानिज एम्बेसीको। त्यहाँबाट नेक्स्टको बारेमा थाहा हुनसक्छ। अब मैले धेरै स्लाइडहरू चाहिँ केही बनाउन सकिनँ, टाइम थिएन, त्यसैले अब मौखिक रूपमै भन्छु है। अब स्टार्ट गरौँ मेरो एक्सपिरियन्सबाट है। अब नेक्स्टमा हुने भनेको 3टा राउन्ड हुन्छ। सबभन्दा 4वटा भनौँ है। सुरुमा 3टा हुने हो, त्यसपछि 99% फिक्स हुन्छ नेक्स्ट स्कलरसिप पाइयो भनेर। अनि त्यसपछि चौथो राउन्ड हुने हो है। अनि फर्स्ट राउन्ड भनेको चाहिँ हामीले फर्म सबमिट गर्नुपर्ने हुन्छ। अनि त्यो फर्मको डेडलाइन जहिले, अब मैले बुझाउने बेला चाहिँ मेको एन्ड थियो। अब यो वर्षको मैले हेर्न पाएको छैन, तर मैले सुनेअनुसार लगभग डेडलाइन आउन आँटेछ। अनि त्यसपछि चाहिँ उनीहरूले नेक्स्टबाट सर्टेन मान्छेहरूलाई मात्रै बोलाउँछन् एक्जाम दिन। अनि त्यसपछि हाम्रो एक्जाम हुन्छ। एक्जाम हुँदाखेरि पहिला चाहिँ नियम के थियो भने मात्रै इङ्ग्लिसको एक्जाम दिन पाइन्थ्यो अनि बाहिर निस्किन पाउँथ्यो। तर अहिले चाहिँ नेक्स्टले नियम चेन्ज गरेर हामीले इङ्ग्लिस र जापानिज दुईटै एक्जाम दिनुपर्छ। तर दुईटै मध्ये बेस्ट स्कोर चाहिँ मात्रै काउन्ट हुन्छ। अब कसैको जापानिज एकदमै राम्रो छ भने जापानिजको एक्जाममा राम्रो गर्ने, इङ्ग्लिसको एक्जाम नराम्रो गर्दा नि हुन्छ। जापानिजको स्कोरले पनि तिमी इन्ट्री गर्न सक्छौ। पालामा मेरो एउटा साथी थियो अभिषेक भन्ने, उसको जापानिज एकदमै राम्रो। उसले अब जापानिज लगभग N2 पास गरिसकेको थियो नेपालमै होइन। अनि त्यो गर्दाखेरि उसले जापानिजबाट पायो नेक्स्ट। अनि त्यसपछि चाहिँ थर्ड राउन्ड भनेपछि इन्टरभ्यू हुन्छ। अनि इन्टरभ्यूमा चाहिँ अब एउटा एम्बेसीको मान्छे हुन्छ जहिले पनि। अनि एउटा चाहिँ अब पहिले नेक्स्ट पाएको कोही मान्छे, जस्तो अब जापानमा पढेर फर्केको नेपाल, जस्तो अब हाम्रो पालामा त्यो बेलाको नास्टको चिफ आउनुभएको थियो, रविन्द्र समथिङ, मैले नाम बिर्सेँ, सरी, उहाँ आउनुभएको थियो। अनि अरू एकजना नेपाल हुनुहुन्छ। अब जस्तो हाम्रो पुल्चोकबाट पनि अब टर्ने मान्छेहरूलाई पहिला बोलाएको छ, जस्तो अब राजेन्द्र श्रेष्ठ एक्सएचओडी अब त्यहाँ कतिजना पुल्चोकको छ मलाई थाहा छैन, तर राजेन्द्र श्रेष्ठ सर। अनि त्यसपछि सिभिलको पवन भट्टराई सर। त्यस्तो त्यो इन्टरभ्यूमा चाहिँ त्यति मान्छेहरू प्राय आइरहेको हुन्छन् होइन। हाम्रो 3जना इन्टरभ्यू हुन्छ, एउटा
एमबीसीको मान्छेहरूले चाहिँ प्राय सिम्पल क्वेसनहरू सोधिरहन्छ अनि अरू मान्छेहरूले चाहिँ आफ्नो रिसर्च सम्बन्धी क्वेसन सोधिरहन्छ। यो चाहिँ अब ब्रिफ भयो है मिक्स्डको बारेमा। अब मेन इम्पोर्टेन्ट कुरा चाहिँ यसमा के हुन्छ भने यो सबै पास गरिसकेपछि पनि हामीले मिक्स्ड पायो भनेर हुँदैन। उनीहरूले एउटा लेटर दिन्छ कि मिक्स्ड पायो त मिक्स्ड पाउनुभयो, अब चाहिँ तपाईँले युनिभर्सिटीलाई एप्रोच गर्नुहोस्, युनिभर्सिटीबाट एक्सेप्टेन्स ल्याएर हामीलाई दिनु कि एउटा प्रोफेसरले उनीहरूले मिनिमम 3टा माग्छ तर म्याक्सिमम 3टा माग्छ, मिनिमम एउटा हुनु पर्यो। कुनै एउटा प्रोफेसरले चाहिँ ल म यसलाई चाहिँ आफ्नो ल्याबमा लिन्छु अनि त्यो भइसकेपछि मात्रै तपाईँको मिक्स्ड कन्फर्म हुने हो है। त्यो भइसकेपछि हामीले सबमिट गर्नुपर्छ त्यो लेटर अफ एक्सेप्टेन्स, प्रोभिजनल लेटर अफ एक्सेप्टेन्स भनिन्छ त्यसलाई मिक्स्ड जापानिज एम्बेसीमा सबमिट गरिसकेपछि लगभग उनीहरूले 6 महिना जति रहन्छ। 6 महिना चाहिँ उनीहरूको वेट, उनीहरूले तपाईँले पठाएको एक डकुमेन्ट चेक गर्छ, त्यसमा केही फल्स निस्क्यो भने सिधै रिजेक्ट हुन्छ। तर आजसम्म अब कोही रिजेक्ट भएको चाहिँ मैले सुनेको छैन है। त्यति भएर फाइनली 6 महिनापछि चाहिँ एक्सेप्टेन्स यस भन्ने हुन्छ। अब मिक्स्ड भन्ने कुरा चाहिँ 1 वर्ष जान्छ यो स्कलरसिपमा, स्टार्टिङदेखि गऱ्यो भने। अब मैले स्टार्ट गरेको प्रोसेस भनेको मे 15मा स्टार्ट गरेको थिएँ। म नेपाल उडेको भनेपछि जापान अप्रिल 2019 को अप्रिल 2मा उडेको जापानबाट, नेपालबाट सरी। सो लगभग 1 वर्ष लाग्छ यो होल प्रोसेसमा है। अब सबभन्दा पहिला डिटेल्समा जाउँ, मिक्सले के दिन्छ अनि कसरी दिन्छ, त्यसपछि चाहिँ हामी फेरि यो एप्लिकेसन प्रोसेसको बारेमा फेरि अरू डिटेलमा जान्छ होला। कसरी भर्ने, कोर्सबाट रिकमेन्डेसन लिने, के गर्दा राम्रो हुन्छ त्यसको बारेमा हामी फेरि डिटेलमा जाउँ होला। सबभन्दा पहिला मिक्सले चाहिँ अब एउटा के दिन्छ भने स्टार्टिङमा एरोप्लेनको टिकट दिन्छ, नेपालबाट जाने प्लेनको टिकट दिन्छ अनि उनीहरू अब स्टाइपेन्ड दिने हुन्छ। तर के हुन्छ भने फर्स्ट मन्थको स्टाइपेन्ड उनीहरूले सेकेन्ड मन्थको एन्डमा दिन्छ। भन्नको अर्थ भनेको सपोज म यहाँ 2019 अप्रिल 2मा पुगेँ नि, म आउने बित्तिकै मैले स्टाइपेन्ड पाउनेवाला छुइनँ। मैले यहाँ आइसकेपछि केही डकुमेन्टहरू फिलअप गर्नुपर्छ अनि त्यसपछि मेरो स्टाइपेन्ड चाहिँ अप्रिलको एन्डमा हुन्छ। सो 1 महिना चाहिँ यहाँ आफ्नो पैसाले हामीले बाँच्नुपर्छ। तर त्यो अप्रिलको एन्डमा आउँदाखेरि 2 महिनाको पैसा आउँछ, अप्रिलको र मेको पनि। अनि त्यसपछि चाहिँ मन्थली हामीले साइन गर्दै जानुपर्छ अनि मन्थको एन्डमा पैसा आउँदै गर्छ। सो प्रोसेस चाहिँ यो हो है। सो एकदमै केयरफुल हुनु। मिक्स्ड स्कलरसिप भने तापनि इनिसियली हामीले पैसा खर्च बेहोर्नुपर्छ। अनि जापान भनेको एकदमै कस्टली कन्ट्री हो है, एकदमै एक्सपेन्सिभ हो। सो यो कुरा जस्तो अब कसैलाई अब सक्दैन भने त्यो कुरा पनि ध्यान राख्नु होला है। यो चाहिँ अब मिक्स्डले दिने कुरा। अब हाम्रो कोर्स सकेपछि मिक्स्डले चाहिँ अफर पनि दिन्छ कि तपाईहरु फर्किन चाहनुहुन्छ कि नै। फर्किन चाहनुहुन्छ भने मिक्स्डले तपाईलाई प्लेन टिकट दिन्छ। फर्किन चाहनुहुन्न, अब कति हुन्छ यही जापानमै काम गर्न खोज्छन् तिनीहरुलाई चाहिँ अब त्यो स्कलरशिप दियो अनि त्यसपछि अब काम गर्न चाहन्छ भने काम गर्न सक्छन्। अब फेरि फर्दर स्टडीज गर्न चाहन्छ भने फर्दर स्टडीज गर्न सक्छन्। त्यो भयो है। अब फेरि जाउँ एप्लिकेसन प्रोसेसमा। अब फर्स्टमा फर्म है। फर्म भर्दाखेरि अब मेनली चाहिँ एउटा कुरा उनीहरूले माग्छ भने 16 इयर्स अफ एजुकेसन, त्यो सबैको हुन्छ नै। बिफोर ब्याचलर्स यस विथ ब्याचलर 16 इयर्स एजुकेसन। सो कसैको 3 इयर्स ब्याचलर छ भने उनीहरूलाई समस्या हुन सक्छ। अब मलाई अहिलेको थाहा छैन, हाम्रो पालामा चाहिँ हुन्थ्यो है। अहिले सायद मलाई जसम्म लाग्छ ब्याचलर्स 3 इयर्स कतै छैन है। अहिले 4 इयर्स नै हुन्छ। अनि त्यही अब त्यो 4 इयर भएपछि सबैजना सेट। अर्को कुरा अब कस्तो भने फर्म सेलेक्सनमा अब एउटा भनौँ न अनस्पोकन रुल जस्तो हो है। यदि पुल्चोकबाट छौ र तिम्रो डिस्टिङसन आएको छ भने तिमी फर्म सेलेक्सनमा सिधै पास हुन्छौ। यदि पुल्चोकबाट छौ डिस्टिङसन आएको छ भने लगभग फर्स्ट राउन्ड तिम्रो क्लियर नै हुन्छ। त्यो लगभग सबैको मैले आजसम्म देखेको अनि सुनेको सबैको त्यस्तो छ।
अब अनि मलाई अब क्योटो काठमाडौँ युनिभर्सिटीको खासै थाहा भएन होइन। मैले अब धेरै मान्छेहरू भेट्न काठमाडौँ युनिभर्सिटीको, तर काठमाडौँ युनिभर्सिटीको चाहिँ डिस्टिङका नभएर पनि अरू भए पनि मान्छ होला। अब हाम्रो हाम्रो पालामा एक दुईजना थिए जसको डिस्टिङ आएको थिएन, तर पनि उनीहरू आएको फर्स्ट राउन्ड पास भएको थिए। त्यसमा अब उनीहरूको के प्रोसेस हुन्छ एप्लिकेसन पनि हेर्छन् होला। अर्को चाहिँ अब लेटर अफ रिकमेन्डेसन हुन्छ है। लेटर अफ रिकमेन्डेसन एकदमै इम्पोर्टेन्ट छ। सो मेरो रिकमेन्डेसन चाहिँ के हुन्छ भने जहिले पनि अब आफ्नो डिपार्टमेन्टको एचओडीबाट ट्राई लिन कोसिस गर। अनि लेटर अफ रिकमेन्डेसन अब नर्मल लेटर अफ रिकमेन्डेसन छ भने थोरै इम्प्याक्ट कम हुनसक्छ। त्यसैले अब काम जो प्रोफेसरसँग काम गरेछौ होइन, केही गरेछौ त्योसँग लिन खोज, बेटर हुन्छ। अब मेरो केसमा मैले अब आफ्नो सुपरभाइजर र एचओडी सरसँग लिएको थिएँ। अब हाम्रो पालामा एचओडी सर नौरा सर हुनुहुन्थ्यो, अनि नौरा सरसँग लिएको थिएँ, अनि एकैचोटि अजय कुमार दास सरसँग लिएको थिएँ। त्यस्तो हो। अब अर्को चाहिँ कतिले चाहिँ हामी अब डिनसँगै लेखाउँछौँ भन्ने हुन्छ है, इम्प्याक्टफुल हुनसक्छ। तर काम गरेको छैन भने डिन डिन सरले तिमीलाई चिनेको केही हुनु पर्यो नि त, या त तिमीलाई कुनै क्लास पढाएको हुनु पर्यो, केही गरेको हुनु पर्यो। केही गरेको छैन भने डिनसँग लिएर काम छैन। त्यसैले पहिलो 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 कुरा चाहिँ जहिले पनि आफ्नो रिकमेन्डेसन एकदम फर्स्टमा तयार पार। अनि त्यसपछि फर्ममा अरूहरूभन्दा पनि एउटा इम्पोर्टेन्ट पार्ट के हुन्छ भने अब के रिसर्च गर्नेवाला छौ। त्यो किन इम्पोर्टेन्ट छ भने तिमीले आफ्नो फर्स्ट राउन्ड र सेकेन्ड राउन्ड तिम्रो एक्जाम हुन्छ, त्यो पास गरिसकेपछि तिमीले एउटा प्रपोजल सबमिट गर्नुपर्छ। त्यो प्रपोजलमा चाहिँ त्यही जुन रिसर्चको बारेमा अगाडि लेखेको छौ त्यही रिसर्चलाई फर्दर एक्सप्लेन गर्नुपर्छ त्यो प्रपोजलमा। त्यसैले आफ्नो रिसर्च के गर्नेवाला छ त्यो एकदम ध्यान पुर्याऊ। अनि रिसर्च चुज गर्दाखेरि चाहिँ त्यो रिसर्चले नेपाललाई कसरी अब नेपालको लागि कसरी राम्रो हुन्छ त्यो एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो। किनभने जापानले यो स्कलरसिप भनेको नेपालको अब बौद्धिक क्षमता इम्प्रुभ गर्नको लागि दिएको हो है। नेपाली स्टुडेन्टहरू जापानमा गएर पढुन् अनि फेरि फर्केर नेपालमा आएर काम गरून् भन्नको लागि दिएको हो जापानिज एम्बेसीले। त्यसैले नेपालमा फर्केर आएर तिमीले के गर्छौ, नेपाललाई कसरी हेल्प हुनेवाला छ त्यसको बारेमा एकदमै इम्पोर्टेन्ट छ रिसर्चमा। यति गर। अनि मेरो चाहिँ अब मैले एउटा सिकेको टेक्निक चाहिँ रिसर्च जहिले पनि चुज गर्दाखेरि सुरुमै केही प्रोफेसरहरूको अब क्योटो कुन युनिभर्सिटीमा आउन चाहन्छौ अनि कस्तो खालको रिसर्चमा इन्ट्रेस्टेड छौ है, अनि जापानमा कस्तो खालको रिसर्च भइरहेछ त्यो कुरा हेर। अनि सर्टेन अब प्रोफेसरहरूलाई चुज गर है सुरुमै। अनि यो प्रोफेसरले यसमा काम गर्दैछ, यो प्रोफेसरले यसलाई काम गर्दैछ, अनि त्यो अब वरिपरि बसेर त्यही सेरोफेरोभित्रमा एउटा रिसर्च प्रपोजल तयार पार, ताकि तिमीले पछि चाहिँ तिमीलाई प्रोफेसर चुज गर्नुपर्छ नि, त्यो रिसर्च प्रपोजल तयार पारिसकेपछि तिमीले जब पठाउँछौ नि प्रोफेसरलाई ओ यो यसले त अब मेरो रिसर्च पनि हेरेर रहेछ, मेरो रिसर्च सम्बन्धी नै छ भने दिन सजिलो हुन्छ। अब यहाँ कस्तो हुन्छ भने यहाँ तिमीले मास्टर्समा इन्टर गरिसकेपछि प्रोफेसरले तिमीलाई जेरो लेभलदेखि सिकाउँछ। तिमीले यहाँ आउने बित्तिकै केही नलेज नबोकेर आइसकेपछि पनि हुन्छ, त्यसमा समस्या छैन। तर तिमीलाई अब इनिसियली केही नलेज छ भने सजिलो हुन्छ भनेर, प्रोफेसरलाई पनि सिकाउन सजिलो हुन्छ भनेर त्यो कुरा चाहिँ छ। त्यसैले आफ्नो फर्स्ट एप्लिकेसन पोर्सनमा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ लेटर अफ रिकमेन्डेसन र आफ्नो रिसर्च के गर्नेवाला छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। अब सेकेन्ड फेज भनेपछि एक्जाम हो। इङ्ग्लिस एक्जाम भनेपछि टुफल जस्तो हुँदैन, जेनरल प्रिपोजिसन्सहरू बढी सोधिरहेको हुन्छ, कुन प्रिपोजिसन केमा लाग्छ, अनि फ्रेजेसहरू बढी सोधिरहेको हुन्छ है त्यो एक्जाममा। अब मोडल क्वेसनहरू 3टा सेट उनीहरूले राखिदिएको छ युनिभर्सिटी, यो जापानिज एम्बेसीकै वेबसाइटमा अपलोड गराएछ त्यो 3टा सेट। त्यो 3टा सेट डाउनलोड गर, त्यसलाई प्र्याक्टिस गर, कति मार्क्स आउँछ त्यसको सल्युसन सेक्सन त्यहाँ छ, कति मार्क्स आउँछ थाहा हुन्छ। अनि त्यो अनुसार चाहिँ प्र्याक्टिस गरेको भरमा आफ्नो एक्जाम देऊ। अब जापानिजको म कसैलाई रिकमेन्डै गर्न सक्दिनँ, मलाई मेरो आफ्नो जापानिज त्यस्तो राम्रो छैन है। त्यति यो सेकेन्ड फेज भनेपछि त्यति हो। त्यसपछि चाहिँ तिमीलाई थर्ड फेजमा प्रपोजल सबमिट गर्न भन्छ। अब त्यही पहिलाकै जुन रिसर्च लेखेको छौ त्यसलाई एक्सपान्ड गर प्रपोजलमा।
प्रपोजल सबमिट गर्दा एकदम त्यो फर्मेट चाहिँ एकदमै ध्यान गर है, किनकि फर्मेटिङ एरर भयो भने कसैले पनि मन पराउँदैन। उनीहरूसँग प्रिन्टेड प्रपोजल सबैसँग हुन्छ, तिम्रो इन्टरभ्यूको बेला तिमीलाई क्वेसन रिसिभबाट सोध्छन् होइन, अनि तिम्रो ब्याकग्राउन्डको बारेमा पनि सोधिरहेको हुन्छ। त्यसैले यदि तिमीले फर्मेटिङ एरर गर्छौ भने त्यो पटक्कै राम्रो छैन। जस्तो अब फुलचोकमा पनि सुरुदेखि नै सिकाइएको छ होइन, प्रपोजल बनाउँदाखेरि कन्टेन्ट त इम्पोर्टेन्ट छँदैछ, तर फर्मेटिङ एरर कहिले पनि गर्नुहुन्न। अब यो हाम्रो फुलचोकको विद्यार्थीहरूलाई सबैलाई थाहा छँदैछ, मेकानिकल इन्जिनियरको धेरै भोगेका छन्। अब म अरू कसैको त भन्न सक्दिनँ, मेकानिकल इन्जिनियरिङको चाहिँ भन्न सक्छु, धेरै नै भोग्छौँ हामी। मिड टर्म डिफेन्सदेखि लिएर सबै कुरा गर्दा गर्दा धेरै नै हामीले सिकेका हुन्छ फर्मेटिङको बारेमा। अनि लास्ट फेज भनेको चाहिँ हाम्रो अब इन्टरभ्यू हुन्छ। इन्टरभ्यूमा अब एम्बेसीको मान्छेले तिमीलाई सोध्ने है, फर्स्ट क्वेसन वाइ जापान, जापान किन जान चाहन्छौ, अनि त्यसपछि यो स्कलरसिपलाई किन एप्लाई गर्यो, के मोटिभेसन के छ यो स्कलरसिपलाई एप्लाई गर्ने। अनि थर्डमा भनेको तिम्रो युनिभर्स त्यो थर्डमा चाहिँ यो रिसर्चले नेपाललाई कसरी हेल्प हुन्छ अथवा यो रिसर्चले कसरी गर्न सक्छ। अब समस्या के हुनसक्छ है कि जस्तो जो नेपाली आएका छन् तिनीहरूलाई तिम्रो रिसर्च फिल्डको एक्सपर्ट नहोलान्। अब मेरो केसमा चाहिँ थोरै जानकारी थियो एउटा सरलाई, अनि उहाँले स्पेसिफिक क्वेसनहरू सोध्दै हुनुहुन्थ्यो। तर अब कसैलाई जानकारी छैन भने एकदम अनएक्सपेक्टेड क्वेसनहरू पनि आउन सक्छ, अनि त्यसको लागि पनि एकदम रेडी हुनुपर्छ। अनएक्सपेक्टेड क्वेसनको अब इक्जाम्पल चाहिँ कसरी एक्सप्लेन गरौँ अनएक्सपेक्टेड क्वेसन्सलाई। जस्तो अब सपोज है तिम्रो रिसर्च कम्बसनको बारेमा छ, अनि कम्बसन मेन फोकस भए तापनि अब वुडको बारेमा थोरै कुरा गर्दैछौ भने वुडलाई लिएर अब अर्कैतिर डाइभर्ट गरिदिन्छन् क्वेसन्स होइन। अब त्यस्तो भयो भने चाहिँ अब एक्सप्लेन गर्नु आफूलाई काम भएर होइन, कि यस्तो यस्तो मेरो रिसर्च यस्तो यस्तो गर्नुपर्ने हो, त्यसैले यो सम्बन्धी मैले गर्नेवाला छुइनँ भनेर एक्सप्लेन गर्नु पर्यो, आत्तिनु भएन। अब इन्टरभ्यूमा त्यति हो। इन्टरभ्यू प्रोसेस सकिएपछि है तिमीले प्रोफेसरलाई मेल पठाउनु पर्छ। प्रोफेसरलाई मेल पठाउँदा एकदमै ध्यान दिनुपर्ने कुरा भनेको अब कुन प्रोफेसरलाई पठाइरहेछौ। अब मैले चाहिँ है मेरो केसमा अब ब्याकअप प्रोफेसर भनेर राखेको थिएँ, किनकि त्यो प्रोफेसरको रिसर्चकै बारेमा मैले आफ्नो प्रोफेसरमा लेखेको थिएँ, अनि त्यो प्रोफेसरले मलाई रिप्लाई गर्नुभयो। तर मैले अरू प्रोफेसरलाई पठाउँदाखेरि कतिले रिप्लाई गर्दैन। ती मिक्स भए तापनि अब ऊ कतिको आफ्नो समस्या हुन्छ, प्लस त्यो बेला छुट्टीको समय चल्छ। तिमीले जुन बेला नेक्स्ट एक्सेप्टेन्स आउँछ नि, तिम्रो जुलाई एन्डतिर आउँछ नेक्स्ट एक्सेप्टेन्स, अनि त्यसपछि भन्छन् प्रोफेसरलाई एप्लाई गर भनेर। अनि अगस्तदेखि जापानमा छुट्टी हुन्छ। अगस्त र सेप्टेम्बर जापानमा समर भ्याकेसन भन्ने हुन्छ। प्रोफेसरलाई छुट्टी नभए तापनि प्रोफेसरहरू बिजी नै हुन्छन्, अनि त्यो बेला चाहिँ कति प्रोफेसरले तिमीलाई रिप्लाई गर्दैन। त्यसैले जहिले पनि धेरैवटा प्रोफेसरलाई मेल पठाउने। अब रिप्लाई आइसकेपछि फर्दर डकुमेन्ट्सहरू माग्छन्, अनि कतिले इन्टरभ्यू रिक्वेस्ट गर्छ, त्यो सबैको लागि रेडी हुनुपर्छ। अनि फाइनली उहाँले लेटर अफ एक्सेप्टेन्स पठाउनुहुन्छ। त्यो लेटर अफ एक्सेप्टेन्स जापानिज एम्बेसीमा आउँछ, अनि त्यो आइसकेपछि तिम्रो फाइनल 99% भन्छौँ है। त्यो बेला उनीहरूले पनि भन्छ 99% तपाईँको स्कलरसिप पाएको पक्का भयो, 1% अहिलेसम्म बाँकी हुन्छ। 1% कन्फर्मेसन हुनको लागि चाहिँ 6 महिना लाउँछन्। अब त्यसपछि एन्डमा फेब्रुअरी एन्डतिर स्कलरसिपको रिजल्ट होइन सरी फेब्रुअरी फर्स्ट विकतिर आउँछ स्कलरसिपको रिजल्ट। अनि त्यसपछि अरू प्रोसेसहरू गर्न पाउँछन्, भिजादेखि लिएर टिकटदेखि लिएर सबै हुन्छ। अब नेक्स्ट जापानसम्म आउने प्रोसेस चाहिँ यति हो। यहाँ आइसकेपछि अरू अन्य प्रोसेसहरू हुन्छ, त्यसको बारेमा चाहिँ अब कसैले केही प्रश्नहरू छ भने सोध्दा हुन्छ। मेरो अब आजको यति हो है।
अब यसपछि चाहिँ त्यो आफ्नो जापानमा थोरै एक्सपिरियन्स पनि सुनाइदिनु न, कस्तो के हुँदो रहेछ, के कस्तो रहेछ? अब सबभन्दा पहिलो एक्सपिरियन्स चाहिँ है, जापानमा एक्सपेक्ट नगर्दा हुन्छ कसैले इङ्ग्लिस बोल्दै बोल्दैन। त्यसैले अब सुरुमा आउने बित्तिकै अब कोही अब लिने मान्छे आउँदैन नि तिमीलाई। अनि मेरो केसमा चाहिँ अब प्रोफेसरले मलाई लिन आउनुहुन्छ भनेर भन्नुभएको थियो, तर त्यो केसमा पनि अब आधी डिस्टेन्स मैले आफैले कभर गर्नुपर्ने थियो कि। अनि त्यो बेला चाहिँ ट्रेन चाहिँ यहाँ अब एउटा भनौँ न जाल जस्तै हुन्छ क्या, अब कुन ठाउँमा चढ्ने कुन ट्रेन चढ्ने थाहा नै हुँदैन। अनि स्टेसनमा पनि कसैले इङ्ग्लिस बोल्दैन, त्यसैले इङ्ग्लिसमा लेखे पनि हुँदैन, सब जापानीमा लेखा हुन्छ। फर्स्ट एक्सपिरियन्स चाहिँ एकदमै नराम्रो थियो। त्यसपछि चाहिँ अब बुझ्दै गइयो जापानको बारे। अब एउटा कुरा चाहिँ जापानमा लाइफ चाहिँ एकदम कन्भिनियन्ट छ। कन्भिनियन्ट गर्दा तिमीले खाना पकाउनको लागि सोच्नु पर्दैन, केको लागि सोच्नु पर्दैन। तिमीलाई जहाँ पनि बाहिर जहाँ पनि तिमीले खानेकुरा 24 घन्टा पाउन सक्छौ, तिमीलाई केहीमा टाइम स्पेन्ड गर्नु पर्दैन। ल एउटा क्वेसन आयो है, स्कलरसिपमा क्वेसन पछि गर्ने हो कि अहिले गर्दा हो? अब तपाईँले थोरै आफ्नो एक्सपिरियन्स उयो गरेर क्वेसन एन्सर गर्दै गर्दा फर्मल तरिकाले। अब यहाँ चाहिँ एउटा चाहिँ भन्छ है, नेक्स्टको अब रेस्पेक्ट चाहिँ धेरै हाई हुन्छ। अब त्यस्तो तिम्रो ल्याबमा पनि तिमी आइसकेपछि होइन स्कलरसिप पाएको छ भन्ने कुरा चाहिँ उनीहरूको जहिले पनि हुन्छ क्या, तिमीलाई जहिले पनि रेस्पेक्टले ट्रिट गर्छन्। त्यसैले तिमीले केही यताउता नगरेर आफ्नो काम राम्ररी गऱ्यो भने एकदमै राम्रो हुनसक्छ। तिम्रो नेक्स्टबाट आइसक्यो मान्छेलाई यहाँ होइन। अनि रिसर्चमा भन्छु भने म अब नेपाल जस्तो हुँदैन यहाँ रिसर्चमा तिमीले एकदमै टाइम दिनुपर्छ। म फ्रेङ्कली भन्छु है, मैले अब आफ्नो मास्टर्स कोर्समा मेरो जुन कोर्स रिक्वायरमेन्ट थियो मैले फर्स्ट सेमेस्टरमा सबै भ्याएर त्यसपछि सेकेन्ड सेमेस्टरदेखि टोटली रिसर्चमा डेडिकेटेड, भनेको अफिस जस्तो जाँदैन मान्छे त्यसरी हामी ल्याब जान्छौँ है। अनि त्यहाँ गएर तिमीले दिनभरि काम गरेर पनि तिम्रो रिसर्च अब एन्डसम्म पुरा भएको हुँदैन, त्यस्तो हुन्छ रिसर्च। अब मेरो एक्सपेरिमेन्टल बेस्ड भएर थोरै कोरोनाले समस्या दियो, केले समस्या दियो। अब सिमुलेसनवालाहरूको आफ्नै समस्या हुन्छ त्यसैले। तर रिसर्च भनेको यहाँ एकदमै स्ट्रिक्ट हुन्छ, धेरै नै मेहनत गर्नुपर्छ रिसर्चको लागि। रिसर्च अब सजिलै गर्न सकिँदैन यहाँको रिसर्च चाहिँ। अब जेनरल एक्सपिरियन्स त्यही हो। अब जापानमा यति चाहिँ हो, अब मान्छेहरू हेल्पफुल हुन्छ, कसैलाई पनि के सोध्यो भने तिमीलाई सिकाइदिन्छन् जसरी भए पनि। अनि ल्याबमा अब आफूलाई जस्तो कसैलाई हुन्छ नि कि यो त मेरो फिल्डको ल्याबै होइन तर मलाई यो फिल्डमा काम पर्ने मन छ, हो त्यस्तोमा पनि एप्लाई गर्न सक्छौ। यति मात्रै हो कि फिल्ड चेन्ज गरेको डिफेन्ड गर्न सक्नु पर्यो। अनि किन अब त्यसमा इन्ट्रेस्ट छ त्यसलाई राम्ररी एक्सप्रेस गर्न सक्यो भने इजर भयो। एकचोटि अर्को कुरा है, अब कतिलाई यो क्वेसन चाहिँ हुन्छ कि जापान आइसकेपछि के मैले आफ्नो फिल्ड अफ रिसर्च चेन्ज गर्न पाउँछु कि नै। जस्तो प्रपोजलमा जे लेखेको हुन्छ टु द पोइन्ट त्यही फलो गर्नुपर्छ है, चेन्ज गर्न सकिन्छ। त्यो चाहिँ चेन्ज गर्न सकिन्छ है, आफ्नो प्रोफेसरमा डिपेन्ड हुन्छ। प्रोफेसरले यस भन्यो भने तिमी त्यो फिल्ड अफ रिसर्चबाट डिपेन्ड भएर चेन्ज गर्न सक्छौ। प्रोफेसरको चाहिँ सहमति हुनु पर्यो त्यसमा चाहिँ। अब क्वेसनहरु नि लिनुपर्छ तपाईँ। ल इज इट नेपाली? सरी आई डोन्ट अन्डरस्ट्यान्ड नेपाली। यो मुनि छ अलिक क्वेसनहरु। ओके च्याट। ओके स्कलरसिपमा गएपछि काम गर्न पाइन्छ कि नै? काम गर्न पाइन्छ। तिम्रो स्टुडेन्ट भिजा हो, स्टुडेन्ट भिजामा तिमीले अब 28 आवर्स इन अ मन्थ या इन अ विक काम गर्न सक्छौ। 28 आवर्स इन अ विक काम गर्न सक्छौ। तर अब स्कलरसिपको मनी तिमीले अब 1,43,000 पाइरा हुन्छौ होइन, त्यो मोर देन इनफ हुन्छ। टोकियोको लागि भन्न सकिँदैन, अरू कुनै ठाउँमा पुग्यो भने मोर देन इनफ। टोकियोमा पनि अब तिमीलाई पुग्छ, धेरै अब पैसा खर्च गर्नेवाला छ भने अब गाह्रै हुन्छ। स्कलरसिपमा यो मास्टर्स फिल्ड, माई मास्टर्स फिल्ड इज एनर्जी साइन्स. I'm currently doing research regarding fuel combustion
ओके मास्टर गरेर और मास्टर कन्टिन्युज छ भने एप्लाई गर्न मिल्छ कि नै? If you are applying for masters, maybe it's difficult, but if you are applying for PhD, there's an option that even though your master's is not completed, you can apply for that. You have to submit your transcript later. मैले क्वेसन बुझेको मास्टर गरेर मास्टर्स कन्टिन्यू छ भने एप्लाई गर्न मिल्छ कि नै है? त्यो अब आइफोन भन्ने लेख्या हो, मान्छेको नाम पनि छैन है। ल 2022 मिक्सको लागि त क्यान्सल भएको होइन र ड्यु टु कोभिड 2022 थाहा छैन। मैले रिसेन्टली मिक्स खुलेको छ भनेर सुनेको थिएँ नेपालमा, के हो मैले एक्चुअली हेर्न पाएको छैन। वाट अबाउट पोस्ट स्टडी भिजा जब प्रोस्पेक्टस? मैले मेरो चाहिँ इन्जिनियरिङमा 66%ले फर्स्ट डिभिजन छ। सो इज देयर एनी चान्स अफ दिस स्कलरसिप होइन? अब मैले भने नि त्यो अब कसैको कम पर्सेन्टेज छ भने पाउन सकिन्छ। आफ्नो अब एकाडेमिक्स त्यस्तो स्ट्रङ छैन भने अरू कुरा त स्ट्रङ पार्ने, सो एक्सपिरियन्स देखाउने अनि त्यसपछि आफ्नो रिकमेन्डेसन लिस्ट स्ट्रङ लाग्यो भने पाउने चान्स। फर्स्ट राउन्ड पास गरिसकेपछि तिम्रो पर्सेन्टेज म्याटर हुँदैन, फर्स्ट राउन्डमा मात्रै पर्सेन्टेज म्याटर हुन्छ। अनि रिसर्च टपिक र आफूले पढ्न खोजेको फिल्ड डिफ्रेन्ट हुँदा एप्लाई गर्न मिल्छ? हो, एप्लाई गर्न मिल्छ। रिसर्च फिल्ड र आफूले पढ्न खोजेको टपिक डिफ्रेन्ट छ भने पनि, किनकि अब मेरो रिसर्च फिल्ड त्यस्तो एकैछिन नै। यसमा फेरि दुईटा कुरा छ, आफूले अहिले गरेको रिसर्च ब्याचलरमा गरेको रिसर्च फिल्ड र पढ्न खोजेको कुरा डिफ्रेन्ट छ भने एप्लाई गर्न मिल्छ। तर यहाँ आएर पढ्न खोजेको कसको आवाज आइरहेको, म्युट गरिदिनु, म्युट गर्दिनु एकछिन। आफूले पढ्न खोजेको कुरा मिले र रिसर्च गर्न खोजेको कुरा इन जापान डिफ्रेन्ट चाहिँ हुन पाउँदैन। कुन फिल्डको लागि हुन्छ स्कलरसिप? यो स्कलरसिप भनेको साइन्स फिल्डको लागि छ, म्यानेजमेन्टको लागि छ, अरू कुन फिल्डको लागि थियो? आर्ट्सको लागि पनि छ सायद, अनि ह्युमन रिलेसन्सको बारेमा पनि छ। म्यानेजमेन्टको लागि चाहिँ गाह्रो हुन्छ हो फर्स्ट राउन्ड पार गर्न। म्यानेजमेन्ट फिल्डको अब मलाई त्यस्तो आइडिया भएन, तर मेरा कति साथीहरू यहाँ अब मैले भेटेको क्योटो युनिभर्सिटीमा मेक्स स्कलर्सहरू एमबिए गर्न आएको छन्। अब पाउनेले पाइरहेको हुन्छन्, त्यसैले एप्लाई गर्नमा केही गएन हो। अनि त्यसपछि अनि 2 एक्सपिरियन्स चाहिने हो, अरू क्वालिफिकेसनहरू के छन्? 2 इयर्स एक्सपिरियन्स चाहिँदैन यसमा, नेक्स्टमा त्यस्तो एक्सपिरियन्सको छैन कुरा। 2 इयर्स एक्सपिरियन्स छैन मेरो त, कहाँ 2 इयर्स छँदै थिएन। एक्सपिरियन्स इम्पोर्टेन्ट खासै छैन, तर भए राम्रो। We do have to prepare for entrance exam for master's PhD after we reach the university as a research student, right? Yes, in some cases you do have to. In some cases you have to give entrance examination while you are in Nepal. In my case, I gave my entrance examination from Nepal. Some people come here as a research student, stay here as a research student for 6 months, 1 year, and then enroll in a master course. So it's different for different people. Do we need to learn language too? Depends. What do you want to do? So suppose in some cases you need to learn language. In some universities like Nagoya University, it's compulsory to take language course for 6 months, and then you can enroll in the graduate studies. In some universities like Kyoto University, it's not compulsory. So whether it's your preference whether you want to take language or not, but it's preferable if you take language courses. Like surviving in Japan needs Japanese language. Thank you for 15 मिनट बाँकी छ हैन? अहिले एउटा नोटिफिकेसन आयो। Okay, do we need to learn language too? Engineering graduateले MBA apply गर्न मिल्छ? I'm sorry, about this I don't know. Next scholarship मा कलेज आफै चुज गर्न पाउँछ कि अलरेडी अपॉइंटेड?
Okay, mixed scholarship, after you get scholarship, as I explained before, you have to ask professors to give you letter of acceptance. So after you get multiple letter of acceptance, you have to give your preference which you want to get in first priority. And if the first priority is not a private university, generally your first priority will be the university you get into. Okay. And प्रोफेसरलाई मेल गर्दा के एक्सपेक्टेसन हुन्छ एक्सपेक्टेसन आई थिंक प्रोफेसरलाई मेल गर्दा एक्सपेक्टेसन के हुन्छ भन्ने चाहिँ छैन अब यति चाहिँ हो ब्रिफली आफूलाई इन्ट्रोड्युस गर्ने अनि यो कुरा क्ल्यारिफाई गर्ने कि तिमीले मेक्स पासको हो किनकि प्रोफेसरलाई पनि सजिलो हुन्छ मेक्स पासको स्टुडेन्टहरूको लागि उनीहरूले कम सोच्नुपर्छ अनि त्यसपछि चाहिँ किन यो फिल्डमा इन्ट्रेस्ट छ कस्तो खालको काम गरिरहेको छ त्यसलाई ब्रिफली जसरी अब नर्मल कुनै पनि प्रोफेसरलाई एप्रोच गर्छु अनि मैले चाहिँ भिआइटी युनिभर्सिटी फ्रम इन्डिया म चाहिँ भिआइटी युनिभर्सिटी फ्रम इन्डियाबाट पास आउट छु क्यान आई एप्लाई टु दिस स्कलरसिप अफ कोर्स यु क्यान एप्लाई फर दिस स्कलरसिप what is the post-study job prospect in Japanese university after completion of PhD? I'm planning for PhD. Post-study, there are some options. So either you can apply for company or you can apply for universities. Getting into university as a postdoctorate program cost would be easy, and then getting an assistant professor position in Japan is difficult for a foreign student. So if your Japanese language skill is enough, then you might get. So I do have some years of freelancing experience. Will it contribute to my profile by applying for Excel? I mentioned it while applying for the scholarship program. Yeah, it's better to explain about your experience and like what you did after you graduated or during your graduation. Are there any scholarship programs that you know? Yeah, there are a few for Japan. There are a few. I don't know about other countries, but suppose if you don't get process, there's another process also to get max that is called embassy recommended. This process is called embassy recommended. Another is university recommended. So for that, what you can do is, suppose if a professor is really interested in taking you in, and you pass the entrance examination of the university, then you can recommend through university to get max scholarship, and that is generally that happens to students who are in Japan. Suppose after your masters, if you want to continue your PhD in the same university, then you can do this process as like embassy. Instead of doing embassy recommended scholarship, you can go for university recommended scholarship. And after you come to Japan, like many people come here as a privately funded scholar, and then what they do is like they apply for different scholarships. There are a number of scholarships available inside Japan who are to support like people who are privately funded. मलाई एउटा कुरा गर्नु मन लाग्यो यो स्कलरसिप अरू स्कलरसिपहरू छन् भनेर भन्नुभयो त्यसको बारेमा डिटेलहरू हाम्रो वेबसाइटमा पनि छ धेरै नेपालीहरूले धेरै स्कलरसिप फुल राइड स्कलरसिप हो डाड स्कलरसिप हो त्यसको बारेमा हाम्रो इन्फो सेसन पहिला पनि गरिसकेका छौँ अनि अरू पनि गर्दै जानेछौँ हैन त्यसको बारेमा तपाईहरुले त्यो वेबसाइटबाट अनि हाम्रो युट्युब च्यानलबाट पनि पत्ता पाउन सक्नुहुन्छ ओके अनि अर्को एउटा पनि छ है जस्तै स्टाइपेन्ड चाहिँ बढिदिन्छ यो चाहिँ एडीबीले एडीबीबाट जापानमा एप्लाई गर्ने पनि छ त्यो पनि हेर्नु जापानको लागि चाहिँ मैले अब खोज्दाखेरि यो दुईटा थियो अब अरू इज देयर एनी चान्स टु गेट युनिभर्सिटी रिकमेन्डेसन इभन दो जापानिज एम्बेसी इन नेपाल हैज कैंसल्ड द yes you could get that because generally embassy recommended, if it's embassy recommended, students will come to Japan during April, but if it's university recommended, then students will come to Japan during October. So you can talk to a professor if he's willing to take you. Then I think by October everything will be sorted out about COVID. And my scholarship cancelled for news embassy को पेजमा थियो. Okay, so it's cancelled.
for this year is cancelled, and last year also I think it's cancelled. Last year पनि cancel भएको थियो हैन? Last year को त मैले हेरेकै थिएँ न्युजमै cancel भएको थियो. 2 years back to back cancel भएको छ next. Okay, any other questions? No. केही अरु कसैलाई के छ भने बोल्दा नै हुन्छ. अब बोल्दा पनि सजिलो बोल्दा नै सजिलो हुन्छ जस्तो लाग्यो. टाइप गर्न चाहन्छ भने यो नेक्स्ट इसको यो क्यान वी एक्सपेक्ट दैट इट विल ओपन अगेन भनेर प्रश्न सुरु भयो. त्यो त स्योरली ओपन हुन्छ कोरोनाले गर्दा क्यान्सल भएको भने. ओके, अब एउटा मान्छे ढिला आएको छ. अब उसको लागि यो रेकर्डिङ सेसन चल्दैछ. यो रेकर्डिङ हुन्छ. सोध्न लाग्नु भएको कसैले? हेलो हजुर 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 सोध्नु. हजुर यो डाइरेक्ट यो ब्याचलर सकेपछि के पीएचडी को लागि एप्लाई गर्न मिल्छ? मिल्दैन. मिल्दैन है? अब जापानमा जस्तो युएस मा जस्तो हुन्छ नि मास्टर्स फर पीएचडी त्यो भेरी रेयर छ है. जापानमा पीएचडी भनेको 3 इयर्स हुन्छ अनि मास्टर्स भनेको 2 इयर्स हुन्छ. अब मास्टर्सको लागि एप्लाई गर अनि त्यसपछि मास्टर्स प्लस पीएचडी गर्न पाउँछ. यहाँ आइसकेपछि मास्टर्स गरिरहेछौ, प्रोफेसरलाई तिम्रो एफर्ट मन परेछ भने तिमी पीएचडी प्रोग्राममा अटोमेटिकली आउन सक्छौ. त्यसमा समस्या हुँदैन. पीएचडी होइन, मैले बुझ्न खोजेको अब डाइरेक्टली पीएचडी गर्नेको अर्थ चाहिँ त्यही एमएस प्लस पीएचडी भन्न खोजे हो कस्तो? हजुर त्यही हो. ए त्यसो भए चाहिँ मास्टर्समा आइसकेपछि यहाँ राम्ररी एफर्ट दियो भने आफ्नो पर्फर्मेन्स राम्रो छ भने प्रोफेसरले डेफिनेटली लिन्छ. म आफू पीएचडी कन्टिन्यू गर्न आएको छु, मेरो मिक्स कोर्स कन्टिन्यू हुन्छ. मिक्सको त्यो एउटा पोइन्ट नै छ कि यदि तिमी मास्टर्स पछि पीएचडी कन्टिन्यू गर्न चाहन्छौ भने मिक्स कन्टिन्यू हुन्छ. त्यसको लागि अनि आफूले अब जुन अब फिल्डमा रिसर्च गर्न खोजिरहेको छ अनि त्यही अनुसारको अब युनिभर्सिटी खोज्नुपर्छ होला नि त पीएचडी को लागि, हैन र? मैले एकछिन है, मास्टर्स जुनमा एक्सेप्ट भयो त्यसैमा कन्टिन्यू गरौ, अथवा अब प्रोफेसरसँग कुरा मिलिरहेको छैन भने होइन मलाई यो प्रोफेसर कहाँ जान मन छ, दुईटै प्रोफेसरले मानेन भने तिमीले पीएचडीमा आफ्नो थिम चेन्ज पनि गर्न सक्छौ. तर त्यो भेरी रेयर हो अनि त्यो नगरेकै सबैले रिकमेन्ड गर्छन्. किनकि तिम्रोसँग 3 इयर्स मात्रै हुन्छ पीएचडी कम्प्लिट गर्न. 3 इयर्समा तिमीले अब थिम चेन्ज गर्यो भने नयाँ थिम गर्न सिक्नमै 1 वर्ष जान्छ अनि 2 इयर्समा तिमीले अब पीएचडी कम्प्लिट गर्न सक्दैनौ. अनि यो अलिकति मलाई चाहिँ अलि बढी इन्ट्रेस्ट चाहिँ एआईमा भएको कारणले गर्दाखेरि मास्टर पीएचडी त्यो एआईमा गर्नको लागि कतिको सजिलो छ जापानमा? एआई त अहिले एकदमै यहाँ छ, एकदमै बढिरहेछ हैन. अब त्यसको लागि तिम्रो मलाई जस्तो लाग्छ प्रोग्रामिङको स्किल माग्छन् होला. कम्प्युटर साइन्स स्टुडेन्ट हो, त्यही कारणले गर्दा प्रोग्रामिङ त अब सिक्दै पनि पनि आउँछ. त्यस कारणले गर्दाखेरि चाहिँ अब मास्टर पीएचडी चाहिँ एआईमा गर्ने सोच छ के, त्यही भएर सोधेको हजुरलाई. हो, अनि एप्लाई गर्न सक्छौ. एउटा चाहिँ के ध्यान दियौ भने यहाँ केमा रिसर्च भइरहेछ भने हेर, जस्तो अब तिम्रो टप युनिभर्सिटी है खोज इन प्रोसेस चाहिँ टप युनिभर्सिटी इन जापान खोज. अब टोकियो आउँछ, टोकियो टेक आउँछ, अनि क्योटो आउँछ, क्योटो टेक आउँछ, अनि अरू युनिभर्सिटीहरू आउँछ, अनि हिरोसिमा युनिभर्सिटी, नागोया युनिभर्सिटी. त्यो सबै भित्र चाहिँ अब आफ्नो एआईको फिल्डको प्रोफेसर खोज. अनि त्यो प्रोफेसरले केमा रिसर्च गर्दैछ हेर, आफूलाई कुनमा चाहिँ ठिक लाग्यो त्यो हेर, अनि त्यसपछि चाहिँ त्यसरी प्रपोजल तयार गर्न सजिलो त्यसरी हुन्छ. अरू साथीहरुको पनि क्वेशन कसैको लिनु छ भने एउटा क्वेशन आएको रह, इज देयर एनी फिक्स्ड कोटा फर स्टुडेन्ट फ्रम नेपाल भनेर आएको छ एउटा क्वेशन. अब जेनरली एमएससी रिकमेन्डेडमा चाहिँ 4 देखि 5 स्टुडेन्ट्स लिँदा हुन्छन् एभ्री इयर, त्यसभन्दा बढी लिँदैनन्. तर त्यसमा अर्कोमा चाहिँ युनिभर्सिटी रिकमेन्डेडमा चाहिँ कोटा छैन, फिक्स कोटा छैन. मैले चाहिँ अब एभ्री इयर हेर्दाखेरि 5 जना आउँछन् है नेपालबाट. कहिलेकाहीँ 6 पनि हुन सक्छ, 5 देखि 6 त्यति हो कोटा चाहिँ फिक्स. अरु कसैलाई केही सोध्न छ भने? अनि मास्टर सकिसकेपछि जब चाहिँ पाउने चान्स कतिको हुन्छ त्यो बाहिर जब गर्नु त्यही बसेर?
होइन त्यही बसेर जब PhD गर्न नगर्ने जब मात्रै गरेर बस्छु भनेर मास्टर होइन। सकेपछि मास्टर सकेपछि जब गर्न सकिन्छ होइन। जब गर्नको लागि चाहिँ यहाँ 1 वर्ष अगाडि एप्लाई गर्नुपर्छ जबको लागि। त्यसमा एक्सेप्ट भइसकेको छ भने तिमीले पहिलेदेखि थाहा हुन्छ तिमीले मास्टर सकेपछिकै जब पाउँछौ। तर जबको लागि मेजर क्राइटेरिया चाहिँ यदि इन्जिनियरिङ फिल्डको छौ भने एक्सेप्ट कम्प्युटर भन्छ है। कम्प्युटर साइन्सलाई चाहिँ ल्याङ्ग्वेज क्राइटेरिया छ र अरू सबैलाई ल्याङ्ग्वेज क्राइटेरिया हुन्छ। सो यु हेभ टु इम्प्रुभ यर ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेज। इट्स लाइक अरू खालको अरू क्वेसनहरु अरू 4 मिनट छ यहाँ। रिसर्च बाहेक अरू खालको स्कलरसिप पनि हुन्छ भनेर एउटा क्वेसन आएको छ। अब मैले अब यो क्वेसनको अर्थ चाहिँ बुझ्न सकिनँ। रिसर्च बाहेक अरू स्कलरसिप मिक्स्डको लागि चाहिँ अब त्यही जुन स्कलरसिप हो त्यो भनेको अब रिसर्चको लागि दिएको हो तिमीलाई यहाँ आएर रिसर्च गर्नलाई। तर तिमी यहाँ आइसकेपछि 1 इयर चाहिँ रिसर्च स्टुडेन्टसम्म म्याक्स बस्न सक्छौ केही नगरिकन। अनि त्यो रिसर्च स्टुडेन्ट हुँदाखेरि अब आफ्नो ल्याङ्ग्वेज इम्प्रुभ गर्ने अरूहरू गर्न सकिन्छ। रिसर्च बाहेक अरू स्कलरसिप भनेको अब कोरियाहरूको लागि छ। नेपालको लागि चाहिँ मलाई त्यस्तो जानकारी भएको चाहिँ छैन। अब हुन सक्ला। हुन्छ अब लगभग यति नै होला जस्तो छ। यसको रेकर्डेड भर्जन युट्युबमा एभाइलेबल हुन्छ होइन। अब सौरभ दाइलाई धेरै धेरै धन्यवाद आइदिनु भयो, आफ्नो कुराहरू एक्सपिरियन्सहरू सेयर गरिदिनु भयो। धन्यवाद। हुन्छ सबैलाई गुड डे, हेभ अ गुड डे। बाई बाई।